भनेपछि रवि लामिछानेको पनि अब स्वार्थको लडाइँ सुरु भयो. रवि लामिछाने त मेरो कुरा के भने रवि लामिछाने लगायतको साथीहरू बिग्रिनु हुँदैन. रवि लामिछाने लगायतका साथीहरू सत्ताको चाहिँ तपाईँको कुर्सीको खेलमा फस्नु हुँदैन. चाहिँ अब रवि लामिछानेले जिते पनि हारे पनि त्यसको कुनै तुक छैन, कुनै अर्थ छैन भन्नु खोज्नु. यसको कुनै तुक छैन. उहाँले जितेर आउने हारेर आउने कुराले यो देशलाई यो देशको आँखाबाट हेर्दा कुनै अर्थ म देख्दिनँ. हेर्नुहोस् अहिले नयाँ भनेर आएका केही शक्ति आर्जन गरेका दलहरू हिजो यी पुराना नेतालाई भव्य गाली गर्थे. आज यिनीहरूको तपाईँले स्ट्याटस हेर्नुभयो भने आदरणीय नेता फलानु राष्ट्रपति हुनुभएकोमा सम्मानित मान्छे. अरे यार यी काङ्ग्रेस यी कम्युनिस्ट यी दलालहरूले यो देशलाई यो स्थितिमा पुर्याए नि. आज देशमा युवाहरू नै छैनन् के. अब चाहिँ अब यही कुरालाई फेरि इमोसनल ब्ल्याकमेल गरेर केही साथीहरू उदाए तर ती साथीहरू पनि कहाँ फसे भन्दाखेरि होइन ती साथीहरूले त झन् यो सपना मार्ने काम गरे. हेर्नु यी नयाँ साथीहरूले त के गरे भने त्यहाँ पुगेपछि त यिनीहरू पनि बिग्रिने रहेछन् नि होइन. यिनीहरू पनि आत्मसमर्पण गर्ने रहेछन् नि त होइन. यिनीहरू पनि त पद छोड्न पर्दा रुँदा रहेछन् नि त. हेर्नु त प्रेस मिटमा आउँदाखेरि के भन्न थाल्यो भने कुर्सी छोड्न पर्दा मलाई रिस उठेको थिएन थियो नि त भन्ने ठाउँमा पुग्यो नि त. भनेपछि यिनीहरू पनि त्यो कुर्सीको लागि लड्या रहेछ नि. आज हेर्नुहोस् आज यो देशले जनै किन्छ चाहिँ 10-15 करोडको जनै किनेर ल्याउँथ्यो यो देशले. यो कृषि प्रधान देशले आज चामल किनेर खान्छ. यो कृषि प्रधान देशले आज भारतले विषादी हालेर पठाएको तरकारी जबरजस्ती खान्छ. यो राज्यले भिसादी चेक गर्ने हैसियत राख्दैन. हेर्नुहोस् है यो देशले युवा बेचिरहेको छ खाडी मुलुकमा. यो देशमा अहिले गाउँघरमा चाहिँ खेतबारी सबै चाहिँ तपाईँको बाजा छन्. बुढापाका चाहिँ तपाईँको मलामी जाने मान्छे छैनन्, लास पुग्ने मान्छे छैनन्. अनि यहाँ सोफेस्टिकेटेड भएर नयाँ भन्नेका दलहरू पनि ओहो हेर्नुहोस् त यिनीहरूको फुर्तीफार्ती होइन. यिनीहरू पुरानालाई त 10 गुणा गाली गर्नुपर्ने स्थिति छँदैछ तर यी नयाँहरूले त झन् हेर्नुहोस् हाम्रो पनि ऊर्जा मार्ने काम गरिरहेका छन्. त्यस कारणले गर्दाखेरि हामीले के देखिरहेका छौँ भने यो देशमा एउटा ठुलो विद्रोह सङ्गठित भइरहेको छ. हेर्नुहोस् हेर्नुहोस् त यो देशमा के ठिक छ. यो देशको न्यायपालिका सेटिङमा चल्दो रहेछ. हेर्नुहोस् है यो देशको चाहिँ तपाईँको ब्युरोक्रेसी सेटिङमा चल्छ. यो देशमा पैसा जुन उद्योगी व्यवसायीहरूसँग हुनुपर्थ्यो नि यो देशमा ब्युरोक्रेसीसँग पैसा भएको कारणले यो देशमा नेताहरूसँग पैसा छ होइन. त्यो कारणले गर्दाखेरि यो देशमा आर्थिक मन्दी भइरहेको छ. त्यो ब्युरोक्रेसी र नेताहरूको पैसा त देखिँदैन. हेर्नुहोस् नेताहरूको चाहिँ 4 तोला सुन छ भनेर देखाउँछन्, यति आना जग्गा छ भनेर देखाउँछन्, तर यी नेताहरूको सम्पत्ति खोज्ने हो भने यिनीहरू दक्षिण एसियाकै धनी नेताको रूपमा रूपान्तरण भइसकेका नवोदित शक्तिका रूपमा रवि लामिछानेको पार्टी सरकारमा जाँदै गर्दाखेरि एक किसिमको जुन उत्साह थियो त्यो चाहिँ अहिले छैन भन्नुभयो तपाईँले होइन. बरु युवाहरूमा जुन किसिमको जोस जागर थियो त्यो पनि मार्ने काम उहाँहरूबाट भयो भनेर त्यस्तो खालको आशय व्यक्त गर्नुभयो. अब परम्परागत राजनैतिक दलहरू जुन छन् होइन तिनीहरूबाटै जुन जोस जागर भन्नुभयो र खास गरी आफू जस्तै बनाए भन्न खोज्नुभयो कि रवि लामिछाने आफ्नै कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थासम्म पुगे भन्नुभयो. रवि लामिछानेको नामै लिएर भनौँ, रवि लामिछानेको आज स्ट्याटस हेर्नु सम्मानित व्यक्ति सम्मानित नेता रामचन्द्र पौडेल फलानो थोक हुनुभएकोमा होइन उहाँले आशा व्यक्त गर्नुभएको छ अब देश बन्छ भनेर क्या होइन. अब यो देशमा रामचन्द्र पौडेल अझ म गाली त्यो रामचन्द्र पौडेल राष्ट्रपति भएर हामी खुसी हुनुपर्ने सर. यी पिण्ड खाने बेला भएका नेताहरूले ठाउँ पाउँदा हामी खुसी हुनुपर्ने होइन. होइन नि त यिनीहरूले हुन्थ्यो यो देश डुबाएको. हिजो कोशी बेच्नेहरू, हिजो गण्डकी बेच्नेहरू, हिजो महाकाली बेच्नेहरू होइन, यो देशको चाहिँ सीमा बेच्नेहरू, जङ्गे पिलर बेच्नेहरू होइन, यिनीहरू आउँदाखेरि किन खुसी हुनुपर्ने. म त खुसी हुनुपर्ने कुनै कारण छैन. नयाँ साथीहरूको त्यो गदगद भएको देखेर के यिनीहरू केमा खुसी भइरहेछन्, यिनीहरूलाई अब के दिँदै होला नि के पक्कै पनि. हेर्नुहोस् है तपाईँ उपनिर्वाचन जितेर आउनुहोस् तपाईँलाई ठ्याक्कै यो भनेर सेयर गरिदिए होला. अब दिने भएपछि उसले पनि सम्मानित देख्न थाल्यो. भनेपछि रवि लामिछानेको पनि अब स्वार्थको लडाइँ सुरु भयो. रवि लामिछाने त मेरो कुरा के भने रवि लामिछाने लगायतको साथीहरू बिग्रिनु हुँदैन. रवि लामिछाने लगायतका साथीहरू
सत्ताको चाहिँ तपाईको कुर्सीको खेलमा फस्नु हुँदैन उहाँहरूले त उहाँहरूलाई दिएको जनमत भनेको उहाँहरूले जति शक्ति आर्जन गर्नुभएको छ त्यो सत्तामा जानको निम्ति दिएको जनमत होइन तर फस्नु भयो नि त उहाँको सत्ता उहाँहरू फस्नु भयो तर उहाँहरू फसेको कारणले गर्दाखेरि यो नयाँ जुन शक्तिहरू जुर्मुराइराखेका थिए यसमा पनि निराशा उत्पन्न भयो यी साथीहरू त पुरानो भन्दा फरक नदेखेको कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने हामीले रवि लामिछाने भालेन्द्र शाह लगायत साथीहरूलाई गाली गर्दै गर्दा हामीलाई विरोधी किताको रूपमा उभ्याउने होइन के हेर्नुहोस् हामीले यी साथीहरू बिग्रे भने भोलि युवाहरूको नयाँ शक्ति बन्ने कुरा युवाहरू नयाँ ढङ्गले आउने कुरा हिजो यो देशलाई ध्वस्त पार्ने कङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ यिनीहरूले विस्थापन गर्ने कुरा त्यो आधार त युवाबाट निर्माण हुन्छ नि त त्यस कारणले हामीले चिन्ता व्यक्त गरेका हौँ यी रवि लगायतका साथीहरू भालेन लगायतका साथीहरू बिग्रिनु भएन यी साथीहरू एमाले कङ्ग्रेस माओवादीभन्दा सक्षम देखिनु पर्यो काबिल देखिनु पर्यो यिनीहरू विकल्प हुन् भन्ने देखिनु पर्यो हेर्नुहोस् यी साथीहरूले राम्रो गरिदियो भने हामीलाई त राजनीति गरिराख्नुपर्छ भन्ने बाध्यता छैन तर यी साथीहरूको ढङ्ग त्यस्तो देखिएन नयाँ शक्तिको रूपमा अहिले जसले सरकारमा नेतृत्व गरिरहेका छन् उनीहरूले चाहिँ अब चाहिँ सकिँदैन है यो व्यवस्था नै गलत रहेछ हामीले सक्दैनौँ भनेर चाहिँ अहिले खुट्टा छोडेको अवस्था छ अब हेर्नुहोस् यो व्यवस्थाका धेरै कुराहरू सच्याउनुपर्छ मैले अघि पनि भने तपाईँलाई यो चाहिँ खर्चिलो निर्वाचन प्रणाली छ यसको अन्त्य गर्नुपर्छ हामीले भनेको अर्को कुरा के छ भने तपाईँको चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्नुपर्छ त्यसले एउटा स्थायी सरकार निर्माण हुन्छ नि त हेर्नुहोस् है अब त्यो यो संरचनै कस्तो छ भने कुनै पनि दलको बहुमत आउँदैन हेर्नुहोस् यो निर्वाचन प्रणालीबाट के जब कुनै पनि दलको प्रष्ट बहुमत आउँदैन भने के हुन्छ भने भागमण्डाको राजनीति सुरु हुन्छ अब कुनै मान्छेले 3 महिनापछि मन्त्री फुत्किँदैछ भने उसले चुनावको लागि खर्च जो गर्नको लागि भ्रष्टाचार गरिहाल्छ होइन यो मेकानिजम नै के छ भने भ्रष्टाचार गर्ने खालको छ नि त त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणाली बदल्नुपर्छ तपाईँको यो सांसदहरू मन्त्री बन्ने चाहिँ जुन परम्परा छ यो हटाइदिनुपर्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति छान्ने राष्ट्रपतिले चाहिँ अरू मिल्छ भने गृहमन्त्री पनि डाइरेक्ट जनताले छान्ने हेर्नु शिक्षा मन्त्री पनि डाइरेक्ट जनताले छान्ने मिल्छ नि त होइन रवि लामिछाने निर्वाचन जितेर सरकारमा जाँदाखेरि गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि र त्यस पछाडि विभिन्न घटना परिघटनाहरू घटे र अहिले उहाँ पदच्युत हुनुहुन्छ अब निर्वाचन लड्ने तयारी गरिरहनु भएको छ यो अवस्थामा अब के देख्नुहुन्छ उहाँको राजनैतिक भविष्य चाहिँ खास गरी अहिले पछिल्लो समय जुन राष्ट्रपति निर्वाचनमा उहाँको पार्टीले पनि जुन 8 दलीय गठबन्धन थियो त्यो गठबन्धनको उम्मेदवारलाई मतदान गरिसके पछाडि विभिन्न खालका प्रश्नहरू तिर्सिएका छन् उहाँमाथि अब यो के हुन्छ भने हेर्नुहोस् गैर राजनीतिक प्राणीहरूबाट राजनीति सञ्चालन हुँदाखेरि के हुन्छ भने तपाईँको युक्रेनको जस्तै हालत हुन्छ कि हेर्नुहोस् है रविजीहरूलाई उहाँहरूबिचर अन्यलतामा हुनुहुन्छ कि अस्ति केही दिन अगाडि उहाँहरू हामी राष्ट्रपति निर्वाचनमा भाग लिँदैनौँ भोट हाल्दैनौँ भन्दै हुनुहुन्थ्यो त्यो भनाइ कहाँ पुग्यो आज भन्नुहोस् न होइन आज निर्णय नै नगरी उहाँहरू भोट हाल्ने ठाउँमा पुग्नुभयो भनेपछि जब नेताहरू अन्यलतामा हुन्छन् जब विचार दृष्टिकोण अन्यलतामा हुन्छ ती नेताहरूबाट चाहिँ देशले निकास पाउन सक्दैन के बाध्यता छ जस्तो लाग्छ यो सबै गर्नुपर्ने रवि लामिछानेलाई अब बाध्यता छ भने त राजनीति गर्नु भएन हेर्नुहोस् नेता भनेको के हो भने आफ्नो विचार सिद्धान्त उसको डेस्टिनेसन उसले देशलाई लान चाहेको ठाउँ आफ्नो एजेन्डा त्यो प्रष्ट भएर हिँड्नु पऱ्यो नि त हिजोका दिनमा रविले जसलाई गाले गर्थे आज तिनै पात्रहरूले उसलाई प्रयोग गरिरहेको देखिएको छ होइन आफ्नो स्वार्थको लागि जता पनि तान्न खोज्ने र रवि लामिछाने पनि त्यसमा सहमत भइहाल्ने अवस्था देखिएको छ अब यो के हुन्छ भने यो होली खेल्दाखेरि मैला काला मैला भागा मान्छेको हुलले चाहिँ कोही मान्छे सफा देख्यो भने आफू जस्तै बनाइदिउँ भनेर झम्किने स्वाभाविक रूपमा हुन्छ पुराना दलका नेता र साथीहरूले पनि नयाँ आएका केही जनताले आश गरेका यिनीहरूले केही नयाँ चाहिँ जनतालाई डेलिभरी दिन सक्छन् भनेका नेताहरूलाई आफू जस्तै बनाइदिएपछि होइन त उनीहरू त के हुन्छ नि उनीहरूलाई फाइदा हुन्छ त्यस कारणले त्यो त स्वाभाविक रूपमा पुरानो दलले गर्छन् तर नयाँ दलका साथीहरू नयाँ युवा साथीहरू त्योबाट सचेत हुनु पऱ्यो त्योबाट जोगिनु पऱ्यो जब उहाँहरू जोगिन सक्नु भएन भने त सकिने हो हेर्नुहोस् होइन त्यस कारणले मेरो फेरि पनि कुरा के हो भने रविजी लगायतको साथीहरू सचेत हुनुपर्छ उहाँहरूलाई बिगार्छन् बिगार्ने चाहना पुरानो दलले राख्छन् होइन
उहाँहरू बिग्रिँदा के हुन्छ भने नयाँ युवाहरूको कोर्सलाई पनि ठुलो धक्का लाग्छ. मैले रविजीलाई आलोचना गर्दै गर्दाखेरि मेरो चाहना मैले फेरि रिपिटेडली जोड्छु, उहाँहरूले आफ्नो टिम राम्रो बनाउनु पऱ्यो, राजनीतिक रूपमा क्ल्यारिटी हुनु पऱ्यो, एजेन्डामा क्ल्यारिटी हुनु पऱ्यो, मुभमा क्ल्यारिटी हुनु पऱ्यो. यति ठुलो अन्यलता हेर्नुहोस् न, मैले अघि पनि भने अस्ति भर्खर राष्ट्रपतिको निर्वाचनमा भाग नलिने भन्ने, आज आएर होइन भोट हाल्ने, यो अन्यलता हुनु हुँदैन. नेतामा के हुनुपर्छ भने क्ल्यारिटी हुनुपर्छ हेर्नुहोस् होइन. उहाँले जुन लोकप्रियता छोटो समयमा कमाउनु भएको थियो उहाँका पछिल्ला गतिविधिहरूले त्यो त भात्तै घटेको देखियो नि होइन. अब हेर्नुहोस् यो के हुन्छ भने यो पपुलिजम हिरोइजमको पोलिटिक्सको राजनीति के हुन्छ भने यसले एकैछिनमा मान्छेलाई उचाइमा पुर्याइदिन्छ, अर्को दिन खसाइदिन्छ होइन. अब तपाईँको यो निर्वाचन अगाडि पुरै बालेन युग आयो भन्ने थियो होइन पुरै, अब अहिले चाहिँ बालेन युग कहाँ गयो होइन. अब तपाईँको फेरि अर्कोको युग आयो, त्यो युग कहाँ गयो. यो होइन, राजनीति भनेको यो मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनको कुरा हो. हामीलाई यो देशमा परिणाम चाहिएको कुरा हो. को को मान्छेको फलोअर कति बढ्यो, लाइक कति भयो, कतिको कति सिट आयो, कतिजनाले चाहिँ मन्त्री बनेर रोमान्स गरे, कतिजनाले सांसद बनेर रोमान्स गरे, यो म्याटरको कुरा होइन. हामीले खोजेको कुरा यो निर्वाचन भइसकेपछि यो देशको पर क्यापिटा इन्कम कति बढ्यो, यो देशको कुल ग्रास्त उत्पादन कति बढ्यो, यो देशमा चाहिँ तपाईँको चाहिँ निर्यात कति बढ्यो, आयात कति घट्यो, ठिक छ, हाम्रो देशको चाहिँ ऋण कति घट्यो, यो देशका युवाहरू विदेश जान कति छोडे, यो देशमा रोजगारको स्थिति कति निर्माण भयो, यो पाटोबाट चाहिँ हामीले हेरिरहेका छौँ. हामीलाई परिणाम चाहिएको छ. यहाँ चाहिँ तपाईँको इमोसनल ब्ल्याकमेलको शब्दहरू प्रयोग गरेर, सेन्टेन्सहरू प्रयोग गरेर, जनताको भावनामाथि खेलेर केही समय चाहिँ सिट मत हासिल गरिदिएला हेर्नुहोस्, यो त सकिन्छ नि. हिजो तपाईँको यो जाबो सिट के छ र राप्रपा नेपालको 24 सिट आएको देश होइन यो. आज कमल थापा कहाँ छन् भन्नुहोस् न, आज रविजीको 20 सिट होला. हेर्नुहोस् यो सिटले केही म्याटर. अब के हुन्छ होला, चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचन हुँदैछ, धेरैले भनेका छन् रवि लामिछानेले फेरि पहिलेको भन्दा बढी मतले जित्छन् भनेका छन् भने उहाँको पछिल्लो घटनाक्रमले अब जित्न पनि गाह्रो छ भन्ने खालका टिका टिप्पणीहरू भइरहेका छन्. होइन, म त यो निर्वाचन परिणामको कुनै औचित्य देख्दिनँ. अब के हुन्छ भने राज्यको बजेटबाट निर्वाचन आयोगबाट 8-10 करोड पैसा सकिन्छ त्यहाँ होइन, अरू केही हुँदैन. त्यहाँबाट जो पात्र आयो भने के अर्थ राख्छ, त्यहाँ एउटा सिट आएर केही अर्थ राख्नु होला. केही पात्रहरूले फेरि मन्त्री खान्छन् होइन, फेरि हिरोइजम देखाउँछन्, फेरि पपुलिजम देखाउँछन् होइन. मैले तपाईँलाई भनेको कुरा के हो भन्नुहुन्छ भने हामीलाई परिणाम चाहिएको छ, नेपाली जनतालाई परिणाम चाहिएको छ. हामीले रोजगार कति प्राप्त गर्यौँ, मैले फेरि रिपिटेडली भन्छु, हाम्रो प्रति व्यक्ति आम्दानी कति बढ्यो, विदेशी ऋण कति घट्यो होइन. तपाईँ हेर्नुहोस् त बैङ्किङ क्षेत्रमा पुरै हाहाकार मच्चाइदिएको छ. यो देशका चाहिँ एउटा सीमित व्यापारीहरूले होइन चाहिँ ती पैसा आफ्नो मुठीमा राखेका छन्, तपाईँको विदेशमा लुकाएका छन्. यो देशका ब्युरोक्रेसीका मान्छेहरू, यो देशका ठुला भन्नेका नेताहरू आज चाहिँ अर्बौँपति नेताको रूपमा रूपान्तरण भए, तर जनताको जीवन स्तर. तपाईँको तात्पर्य चाहिँ अब रवि लामिछानेले जिते पनि हारे पनि त्यसको कुनै तुक छैन, कुनै अर्थ छैन भन्नु खोज्नु. त्यसको कुनै तुक छैन, उहाँले जितेर आउने हारेर आउने कुराले यो देशलाई, यो देशको आँखाबाट हेर्दा कुनै अर्थ म देख्दिनँ. हेर्नुहोस् होला, उहाँ जितेर आउँदाखेरि उहाँको पार्टीको 1 सिट फेरि बढ्ला, हार्दाखेरि 1 सिट घट्ला, त्यसले यो देशलाई कुनै म्याटर गर्दैन, बुझ्नु भएन. उहाँ त हेर्नुहोस् हिजो पुरानो दलका नेतालाई गाली गरेर उदाएको शक्ति हो नि, आज ती त्यही चाहिँ दलका पिण्ड खाने बेला